दर्शक महानुभावहरू, कार्यक्रम शुभ सङ्गीत भित्रको भिन्न प्रस्तुति चिया गफमा हामी एकजना अतिथिसँग अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ। आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथिलाई हामीले निम्ताइसकेका छौँ। उहाँ हुनुहुन्छ नेपाली लोक साङ्गीतिक क्षेत्रमा निकै चर्चित गायक हुनुहुन्छ, गायक तथा सङ्कलक विमल राज छेत्री हुनुहुन्छ हाम्रो साथमा। आउनुहोस्, यति बेला उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद र टेलिभिजन 2 हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई नमस्कार। तपाईँको अगाडि चिया छ, एकदम मिठो चिया। चिया कतिको पिउनुहुन्छ? चिया जियोस् खाइन्छ, बिहानमा चाहिँ चिया लिने गरिन्छ। मनपर्छ? मनपर्छ। आज पहिलो कप हो या दोस्रो तेस्रो? पहिलो कप नै हो। हजुर, ठिक छ। हामी चियाको सुर्कीसँगै आजको कार्यक्रममा रमाइला प्रसङ्गहरू, केही साङ्गीतिक क्षेत्रका कुराहरू, केही तपाईँका व्यक्तिगत कुराहरू होइन, र तपाईँले भोगेका जीवनका अनुभवहरू साटासाट गर्नेछौँ, दर्शक सामुहरू प्रस्तुत गर्नेछौँ हामी। नेपाली लोक सङ्गीतको चाहिँ यो दसैँको समय हुन्छ नि, यो चाडपर्वको समय चाहिँ लोकगीतको पनि दसैँ हो भनिन्छ है? हजुर हजुर। कसरी? विशेषता के छ भने, अब यो दसैँ तिहार जुन चाडहरू छन्, यसमा चाहिँ विदेशमा भएका टाढा टाढा अब घर छोडेर गएका मानिसहरू पनि एउटा घर सम्झेर आफ्नो घरमा आउने एउटा चाहिँ माहौल हुन्छ, आउनुहुन्छ होइन। त्यो किसिमले पनि अलिकति रमाइलो रौनक बढी हुन्छ, अनि देश विदेशमा बस्ने श्रोताहरूले पनि नेपाली गीत सङ्गीतहरू यहाँ आएर फेरि विदेश जाँदाखेरि अब तिनै एल्बमहरू चाहिँ लिएर मनोरञ्जन गर्ने गर्नुहुन्छ। त्यो किसिमले पनि अलिकति चाडबाडको समय नेपाली गीत सङ्गीत मात्रै होइन कि, अन्य व्यवसायमा पनि राम्रै हुन्छ। 2066 सालको यो अहिलेका चाडपर्वले नेपाली लोक सङ्गीतलाई कतिको माथि उठायो त? माथि भन्दा नि एउटा संस्कृति हो चाडबाड भन्ने कुरो, त एक वर्ष आएर ग्याप हुने होइन, यो त प्रत्येक वर्ष आइरहन्छ। गीत सङ्गीत भन्ने कुरो पनि अब आइरहेछ होइन, अब यति नै माथि उठायो भन्नु त त्यो त्यतापट्टि म जाँदिनँ। जे होस्, समग्रमा पोहोर जस्तो थियो अहिले पनि त्यो किसिमले चलिरहेको जस्तो लाग्छ। पोहोर परारको जतिको त छैन होला जस्तो, बिक्री पनि केही घटिरहेछ होइन। मैले भन्न खोजेको पोहोर परारको दसैँमा जुन रेसियोमा एल्बमहरू बिक्री हुन्थे, त्यही रेसियोमा अहिलेका चाडपर्वहरूमा नि गयो कि अथवा तीभन्दा धेरै गयो कि थोरै गयो भन्न खोजेको? त्यसमा चाहिँ अब ताले मन पराउने, अब सुन्ने, अब चाहिँ एउटा पपुलारिटी हुने किसिममा चाहिँ त्यो पोहोर परार जस्तै नै भयो, तर चाहिँ अब अडियोको हिसाबमा चाहिँ अलिकति पोहोर जति सेल अडियो भएको थियो चक्काहरू त्यो नभएको हुनसक्छ अहिले। र मौसम अनुसार, समय अनुसार, परिस्थिति अनुसार कस्ता गीतहरू चल्ने भन्ने पनि हुन्छ है। अब जस्तो पोहोरको दसैँमा सुन्ने गीतका थिमहरू फरक हुन्थ्यो भने अहिले फरक पनि हुनसक्छ। अब तपाईँहरूले त एकदमै बुझ्नुहुन्छ दर्शक श्रोताहरूको चाहना कि कुन सिजनमा कस्तो गीत दर्शकहरूले मन पराउनुहुन्छ होइन। अहिलेको यो सिजनमा चाहिँ कस्ता गीतहरू बढी गइरहेछन् बजारमा? अब अहिलेको माहौलमा वास्तवमा लोक गीत सङ्गीत भन्ने पछाडि एउटा चाहिँ एउटा लोकको परिधिभित्र रहेर नै हामी चाहिँ गीत सङ्गीतहरू सिर्जना गर्छौँ र त्यही किसिमले निस्किराखेका हुन्छ। तर लोक सङ्गीत भनेको देशको घटनाक्रम पनि हुन्छ होइन, देशको एउटा राजनीतिदेखि लिएर त्यो दुःख पीडा सबै त्यो समयमा चाहिँ कुन घटनाहरू भएको छ, कसरी चाहिँ राज्य गुजिरहेको छ होइन, त्यो किसिमले पनि गीतहरू चाहिँ आएका हुन्छन्। अब अहिले पनि वास्तवमा खासै अहिले चाहिँ त्यस्तो पृथक गीतहरू चाहिँ कुनै त्यस्तो छुट्टै घटनाक्रमको गीतहरू, कुनै छुट्टै पृथक विषयवस्तुका गीतहरू चाहिँ खास मलाई आए जस्तो चाहिँ लागेन। हजुर, कुनै यस्तै गीत चल्ने भन्ने चाहिँ छैन। एउटा कस्तो हुन्छ भने, मान्छेलाई एक चिज खाइराख्यो भने फेरि त्यसलाई चाहिँ त्यो चिजबाट अर्को चिज खान मन लाग्छ होइन, टेस्ट हो। अब गीत सङ्गीत पनि एउटै किसिमको गीत आएको छ भने फेरि अर्को टेस्ट आएन, अर्को गीत चल्न सक्छ, फेरि मान्छेहरू चाहिँ अर्को गीततिर लाग्न सक्छन्, त्यही गीत यही चल्यो भनेर लाग्छ, फेरि अर्कोले अर्कोतिरबाट अर्को नयाँ गीत निकालिदिया हुन्छ। त्यो किसिमले चाहिँ यो निरन्तर भइरहेको छ। कहिलेकाहीँ चाहिँ बाढी आउँछ नि लोकगीतमा पनि, एउटै गीतका गीतहरू चल्ने ट्रेन आउँछ नि त, त्यो अहिले पनि त्यस्तो छ कि भन्नु? होइन, त्यस्तो छैन। गीतहरू एउटै गीत चल्छ भन्ने हुँदैन, एउटा चाहिँ सिर्जना कतिको एउटा चाहिँ सिँगारिएको छ होइन, कतिको अर्काको मन आकर्षण गर्न सक्छ, त्यसमा चाहिँ जति कति राम्रो छ भन्ने कुरा हुन्छ। अब गीत सङ्गीत भनेको अब त्यही परिधिभित्र अब नेपाली बाजाहरू प्रयोग गर्ने हो लोकगीत भनेको, नि अलिकति गाउने पनि त्यही किसिमले नै गाउने हो होइन, स्वर त्यही हो, बाजाहरू त्यही हो, तर त्यसलाई चाहिँ अलिकति थोरै पृथक किसिमले अर्को मन चाहिँ चोर्न सक्ने किसिमले आएको छ भने चाहिँ त्यो पक्कै पनि सफल हुन्छ। हजुर, अब तपाईँ आफ्नो कम्पनी पनि सञ्चालन गरिरहनु भएको छ, म्युजिक कम्पनी सँगै तपाईँ आफ्ना कम्पनीबाट निस्किने आफ्ना व्यक्तिगत एल्बमहरूमा पनि आवाज दिनुहुन्छ भने अरूकै कम्पनीबाट निस्किने अरूका एल्बमहरूमा पनि आवाज दिनुहुन्छ होइन। सफलता त एउटै हो, अरूको एल्बम चर्चित भए पनि तपाईँकै आवाज चर्चित हुने हो, आफ्नो एल्बम चर्चित भए पनि आफ्नै आवाज, जसरी विमल राज छेत्री होइन, तर पनि अर्काको एल्बम सफलता हुँदाखेरि अब फाइनेन्सियली रूपमा त छँदैछ होइन, त्यो पनि अर्को पक्षमा के फरक हुँदो रहेछ? मलाई चाहिँ खास त्यस्तो लाग्दैन,
खासै फरक भयो जस्तो मलाई लाग्दैन. किनकि अब अन्य कलाकारहरूको रचना सङ्कलनहरू गाइयो भने त त्यही किसिमले गाइएको हुन्छ, होइन? एउटा कुरो मलाई त खुसी लाग्छ कहाँ कि आफूले गाएको गीतहरू चाहिँ सफल भयो, श्रोताले मन पराइदिनु भयो भने यो कम्पनी ऊ कम्पनी आफ्नो कम्पनी अरू कम्पनी भन्ने हुँदैन कि, मलाई समग्रमा एकदम खुसी लाग्छ. हजुर, अब जस्तो अलिकति केही फरक त हुन्छ होला नि? अहिले फरक हुँदैन. पहिले अब त्यो गीत कहाँबाट निस्किने हो, होइन, कुनै कम्पनीबाट निस्किन्छ भन्ने लगभग थाहा हुन्छ. त्यो किसिमले रेकर्ड गरिहाल्छ. मेहनतको कुरामा चाहिँ के फरक हुन्छ? तपाईँ आफ्नो एल्बमको लागि त तपाईँ लगभग एक महिना दुई महिना अगाडिबाट मेहनत गरिरहनु भएको हुन्छ भने अर्कै एल्बमको लागि चाहिँ त्यही दिन गएर उति नै खेर तपाईँले लय सुनेर गाउनुपर्ने अवस्था पनि हुनसक्छ. यस्तो छ, अब कुनै पनि आर्टिस्टले चाहिँ आफूले भएको कलाकारिता चाहिँ पक्कै पनि जहाँ पनि देखाउन प्रस्तुत गर्न खोज्छ, होइन? अहिलेसम्म यस्तो कलाकार छैन कि अरूकोमा नराम्रो गर्ने आफ्नोमा चाहिँ राम्रो गर्ने त्यो पापी मनभएको कलाकार हुन्छ जस्तो लाग्दैन. जुन सिर्जना जुन एउटा चाहिँ हामी चाहिँ अहिले भर्खरै छेडेको हिसाबले भन्दा पनि दुर्गामी हिसाबले हेर्ने हुन्छ. त्यो एउटा समयमा एउटा कालमा चाहिँ एउटा जुन गाएको त अथवा त्यो गरेको सिर्जना त जुगौँसम्म रहने चिज हो. त्यो किसिमले मनमा पाप राख्ने त्यो किसिम त पक्कै पनि हुँदैन. तर अब चाहिँ के हुन्छ भने कतिपय गीतहरू चाहिँ धेरै सिकेर पनि मेन चाहिँ गीतको मर्म हुन्छ, त्यसको नोटहरू अब फिलिङ्सहरू हो. अब एक महिना सिकेको गीत बढी मिठो गाइने र आज सिकेको गीत थोरै मिठो गाइने भन्ने चाहिँ हुँदैन. मेन चाहिँ आफूलाई चाहिँ फिलिङ्स आएपछि त्यो गीतको मर्म र त्यसको चाहिँ पुरै मेलोडी थाहा भएपछि त्यो एक महिना सिके पनि एकछिनमा सिकेर गाए पनि त्यो खास फरक पर्दैन. एउटै हुन्छ. विमल राज छेत्रीलाई चाहिँ हामीले यसरी चिन्छौँ कि एउटा स्थान जमाइसक्नु भएको गायक तथा सङ्कलक हुनुहुन्छ. उहाँको स्थान कहिले बढ्ने कहिले घट्ने भने त पक्कै हुँदैन. तपाईँ एउटा राम्रो स्थान जमाइसकेर नेपाली लोकदोहोरीमा जमिसक्नु भएको व्यक्ति हुनुहुन्छ है. तर पनि तपाईँका अघिल्ला एल्बमहरू पनि थुप्रै चले. सुपारी चाम्रोपछि विशेष तपाईँलाई दर्शकहरूले अझ बढी ध्यान दिनुभएको जस्तो हामीलाई लाग्छ, होइन? मिडियाहरूमा पनि यताउता. त्यस पछाडि जुन सफलता सुपारी चाम्रो गाउनु भयो तपाईँले, त्यस पछाडि अन्य एल्बमहरू पनि सफलतातिर मोडिए. तर अहिलेको यो पछिल्लो समय एक दुई महिनाको अवधिमा चाहिँ त्यो जस्तो नभएको हो. पहिला एउटा कलाकारले प्रत्येक गरेको काम सबै सफल हुन्छ भन्ने हुँदै हुँदैन. चाहे फिल्मतिर होस्, चाहे चाहिँ आधुनिकतिर होस्, चाहे चाहिँ कमेडीतिर होस्, चाहे गायनतिर होस्, चाहे सङ्गीतकार सङ्गीततिर होस्, त्यो चाहिँ कुन बेलामा कुन समयमा कस्तो फिलिङ्समा कुन सिर्जना बन्छ र कुनले कसलाई कसरी छुन्छ भन्ने कुरामा फरक हुन्छ. अब त्योभन्दा मैले चाहिँ 59 सालतिर मैले गाएको थिएँ बल्ले भेटहरू, होइन? त्यतिखेर त मन पराउनु भएको थियो. अब ग्याप हुने कुनै बेला चल्ने कुनै बेला नचल्ने भन्ने कुरो त पक्कै पनि हुन्छ, होइन? तर चाहिँ एउटा निरन्तरता आफ्नो तन मनले चाहिँ एकदम लागियो भने एक दुईवटा गीतहरू सबै त कुनै पनि चल्दैन, होइन? एक दुईवटाले चाहिँ मन जित्न सक्ने हो. त्यो चाहिँ एक दुईवटा चल्छ, फेरि एक दुईवटा चल्दैन होला, होइन? मन नपराउनु राम्रो नगर्नु पनि सके हुन्छ. आफूलाई त एकदम राम्रो गरे जस्तो लाग्छ, तर राम्रो नभाउन पनि सक्छ. अनि फेरि अर्को चल्छ, यो त निरन्तरता जाहिर नै रहन्छ. विमल राज छेत्रीको आवाज चाहिँ चल्छ कि लय राम्रो भएर चल्छ कि शब्द राम्रो भएर चल्छ? सबैभन्दा एउटा गीत राम्रो हुन त्यसमा धेरै कुराको चाहिँ राम्रो हुनुपर्ने हुन्छ. गीत मात्रै राम्रो भएर नि भएन, स्वरले मात्र राम्रो भएर नि भएन, त्यसमा चाहिँ शब्द राम्रो भएर पनि, त्यसमा रेकर्डिङदेखि लिएर चाहिँ त्यसको चाहिँ विज्ञापनदेखि लिएर सबै एउटा फुल राम्रो हुन जति चिजहरू आवश्यक पर्छ त्यति चिजहरू एउटा चाहिँ सिर्जना राम्रो हुनुमा पर्छ. त्यसमा सबैको उत्तिकै महत्त्व छ. हजुर, यतिखेर तपाईँको आवाजमा एउटा गीत सुन्न मन लागेको छ. तपाईँ जतिको मिठो लोकदोहोरी गाउनुहुन्छ त्यतिकै मिठो लोकगीत पनि गाउनुहुन्छ, होइन? मलाई एउटा लोकगीत सुन्न मन लाग्यो यतिखेर दर्शक महानुभावले पनि त्यस्तै अनुभव भइरहेको होला. कुन चाहिँ सुन्नुहुन्छ? एउटा गीत गाउँछु मैले, लोकगीत मैले गाएको थिएँ. हे राम्रो सँग हेरी देऊ पण्डिता, हेरी देऊ पण्डिता, छैन मनमा बाँचौला भन्नी त डुल्छु र नभन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन. हजुर, धेरै धेरै धन्यवाद. र यो गीत विशेष गरी पश्चिमी इलाकामा बढी चलेको जस्तो लाग्छ. यो भाका, हजुर, यो भाका पर्वतको भाका भन्न मिल्छ हामीले? कस्तो छ भने पर्वतको भनेर त्यहीँको भन्न त नसकिएला, तर चाहिँ एउटा लोकगीतको अब मध्यपश्चिम अब गण्डकी धवलागिरी लुम्बिनी अञ्चलको एउटा सेरोफेरोको एउटा चाहिँ भाका हो. हामीले चाहिँ चिया खानु विशेष मलाई है, चिया पनि पिउँदै गरौँ, त्यस पछाडि कुराकानी पनि गर्दै गरौँ. केही साङ्गीतिक क्षेत्रको बारेमा हामीले अलिकति चर्चा उठायौँ. हजुर, हामी प्राय कलाकारसँग कुराकानी गर्दा
उहाँका राम्रा पक्ष नराम्रा पक्ष जुन कुरा दर्शकहरूबाट उठ्छन् हामी समक्ष धेरै दर्शकहरूले गुनासो गर्नुहुन्छ कि फलानु कलाकारलाई ल्याइदिनु होला तपाईँको कार्यक्रममा अनि यस्तो प्रश्न राखिदिनु होला उहाँको यस्ता कुराहरू हामीले सुनिरहेछौँ यो के हो सोधिदिनु होला है हाम्रो तर्फबाट भन्नुहुन्छ तपाईँको बारेमा पनि हामीलाई केही दर्शकहरूले सल्लाह सुझाव दिनुभएको थियो कि विमल राजजी आउनुभयो भने कुनै दिन यस्ता प्रश्न राखिदिनु होला है भनेर त्यही प्रश्न आज म दर्शकको प्रतिनिधित्व गरेर तपाईँ समक्ष राख्दैछु है नेपालमा अलिकति महँगो गायक भनिन्छ तपाईँलाई अरूभन्दा निकै नै महँगो गायक हुनुहुन्छ अरे होइन महँगो भन्दा पनि मैले कस्तो भने एउटा क्वान्टिटीभन्दा क्वालिटीको लागि चाहिँ मैले विशेष चाहिँ ध्यान पुऱ्याएको हो होइन अब गीत म पहिले त मैले आफ्नो एल्बमहरू मात्रै गाउँथेँ होइन पछि सबैको अनुरोधमा चाहिँ अरू राम्रा सिर्जनाहरू अरू अरू कलाकारहरूको पनि म गाइराखेको छु होइन कस्तो भने धेरै गाउनुभन्दा बरु थोरै गीतहरू सिलेक्टेड गीतहरू परौँ होइन राम्रो गीतहरू गाउन सकियोस् भन्ने किसिमले चाहिँ म अगाडि बढिरहेको जस्तो तपाईँ एउटा गीत गाएर जति पारिश्रमिक लिनुहुन्छ हजुर अब अरू कलाकारले दुईवटा गीत गाउनुहुन्छ अनि कसो हुन्छ भने अब अरूले दिनमै पाँच छवटा सातवटा पनि गाएको हुन्छ होइन मैले चाहिँ महिनामा एउटा दुईवटा मात्रै गीत गाएको जस्तो कि विमला छेत्रीकै स्वर कसैलाई चाहियो होइन उहाँले तपाईँकै स्वर राख्न चाहनुभयो तर हुन्छ नि सबैजना आर्थिक स्थितिले समुन्नत नभएको पनि हुन सक्नुहुन्छ त्यो सेरोफेरोमा चाहिँ तपाईँ चाहिँ एउटा आकाशको तारा जस्तो पनि भइरहनु भएको रहेछ कि कतिजनाले भन्नुहुन्छ जस्तो विमल दाईलाई गाउन लाउने भनेको उहाँको एकदमै रेटै महँगो छ के गर्ने भने जस्तो छैन मैले सबैको मैले लगाउँछ नयाँ कलाकारहरू पनि गीतहरू गाएको छु होइन नयाँ कलाकारहरूलाई चाहिँ सहयोग गर्ने कामहरू पनि मैले एकदम गरेको छु होइन उहाँहरू आएर चाहिँ मलाई भेट्नुभयो भने होइन भनौँ न धेरै कलाकारहरूको मैले गाएको छु मिलाएर गाएको छु होइन कसैलाई चाहिँ सहयोग गर्ने त्यस हामीले फ्रीमा पनि गीतहरू गाएका हुन्छौँ होइन र सहयोग आफूले हामीबाट सहयोग हुन्छ भने त्यो पनि हामी गर्छौँ होइन कतिजनाले के पनि भन्नुहुन्छ भने विमल राज छेत्रीले जुन आफ्नो रेट राख्नुभयो त्यो त ठिक छ होइन आफ्नो आफूले कति दिन सकिन्छ त्यो अनुसार आफ्नो रेट राख्ने त्यो आफ्नो व्यक्तिगत कुरा भइहाल्यो होइन त्यही कारणले गर्दा उहाँ गीतहरूमा चाहिँ अलिकति कमाउनु थाल्नुभयो उहाँलाई अलिकति पछुतो पनि भइरहेको छ यो कुराले अहिले चाहिँ घटाउन पनि नमिल्ने भन्ने जस्तो कुरा पनि होइन छैन मैले किनकि मैले यसरी गाउन थालेको भनेको एक डेढ वर्ष भयो होइन त्योभन्दा पहिले त मैले आफ्नै एल्बमहरू गाउँथेँ होइन किनकि म पहिलेबाट गाउने भए त सुरुमा जब एल्बमहरू चल्थेँ त्यतिखेरबाट म त्यही किसिमले लाग्थेँ होला होइन तर अहिले चाहिँ मैले वर्षमा एउटा गीत गर्थेँ होइन एक दुईवटा गीतहरू मात्रै दुईवटा तिनवटा गीत गाउँथेँ भने अब अहिले चाहिँ झन् धेरै गाएको छु होइन त्यसमा चाहिँ मलाई के अरे थोरै भन्दा झन् कुरै हुँदैन जति वर्ष झन् धेरै भयो जस्तो लाग्छ हजुर अझ धेरै भयो जस्तो लाग्छ केही छ तपाईँले कसरी त्यसरी सहयोग गर्नुभएको छ जस्तो तपाईँको आवाज मैले अघि नै भने नि कतिजना राख्न चाहनुहुन्छ जो आर्थिक स्थिति एकदमै न्यून भएका पनि हुनुहुन्छ उहाँहरूको लागि कतिको सहयोग गर्नुभएको छ होइन मैले एकदम सुरुबाट एल्बम रेकर्डिङ गर्न आउनुभन्दा पहिलाबाट मेलोडीहरू हेरेर शब्दहरू चेन्ज गरिदिएर होइन मैले गीतहरू गाइदिएर होइन त्यो सहयोगहरू त भइरहन्छ होइन अब उहाँहरू आउनु पऱ्यो उहाँको वास्तविकता के हो त्यो पनि थाहा पाउनु पऱ्यो होइन र जस्तो तपाईँहरूले यस्तै मिडियाहरूबाट धेरै ठाउँमा होइन आउनुहोस् नयाँ कलाकारहरू प्रतिभा भएको छ भने तपाईँहरूसँग होइन हजुर हजुर कला छ भने म तपाईँलाई सहयोग गर्छु भन्नुहुन्छ तपाईँहरूले त्यो भन्नुहुन्छ एकदमै राम्रो कुरा पनि होइन कति अनि त्यही सुनेर त्यही देखेर तपाईँहरूको जुन तपाईँले जुन आशा देखाउनुहुन्छ नि त्यही देखेर कति स्रष्टा भनौँ अथवा कलाकारहरू नवकलाकारहरू आउनुभयो अरे त्यसपछि तपाईँहरूले राम्रो रेस्पोन्स दिनु भएन भन्ने कुरा पनि आयो यस्तो छ के भने सबै एउटा गायक बन्नु एउटा चाहिँ सङ्कलक बन्नु सङ्गीतकार बन्नु लोक सबै मान्छेलाई मन लाग्छ होइन तर चाहिँ आउनुहुन्छ सायद उहाँहरूले भन्नुहुन्छ होला कतिपय चाहिँ आफूमा कला खुबी नभएको मान्छेहरू पनि यो क्षेत्रमा आउन चाहना गरिरहनु भएको हुन्छ होइन किनकि उहाँको कुनै न स्वर हुन्छ न चाहिँ शब्द हुन्छ न चाहिँ लय छ होइन त्यस्तो व्यक्तिलाई त हामीले मात्रै सहयोग गरेर एकचोटि त हामी गर्दैनौँ अनि अर्कोचोटि त उहाँ आफै जहाँको चाहिँ हुनुहुन्छ होइन त्यस्तो व्यक्तिहरू त हामीले पनि हेर्न पनि मेन चाहिँ तिन कुरामा एक चिज चाहिँ सबल छ भने हामीबाट हुने सहयोग पूर्ण हुन्छ हजुर अहिले के छ भने पछिल्लो समयमा अब नयाँ नयाँ कलाकारहरूले कम्पनी खोल्ने कुरा त अब त्यो त सामान्य भइसक्यो होइन अब स्थापित कलाकारहरूका पनि आफ्ना कम्पनी छन् धेरैका होइन एकतिर उहाँ आफ्नो कलाकारिता छ एकतिर आफ्नो व्यापार छ होइन अब प्रमुख प्रमुख कलाकारहरू होइन एकदमै चल्नुभएका कलाकार कलाकार बिचमा नै आजभोलि खिचातानी भइरहने होइन एकले अर्काको भनौँ न अलिकति नराम्रा कुराहरू बढी बजारमा ल्याउने एकले अर्काका एल्बमहरूको बारेमा नराम्रा कुराहरू अझ बढी फैलाइदिने त्यस्ता कुराहरू चाहिँ बढी स्थापित कलाकारहरूबाट नै हामीले सुन्छौँ कि अब कस्तो हुन्छ भने अब मेन चाहिँ तपाईँले कहाँबाट कसबाट सुन्नुभयो होइन त्यो त मलाई थाहा हुन्छ चिया पसलमा बसेर होइन त्यो त गरेर अब उहाँहरूको सोचाइ कति छ सोचाइमा फरक पर्ने हो होइन
त्यो किसिमको उहाँकोमा जेसुकै व्यक्त गर्नु, तर ममा मलाई चाहिँ लगभग चाहिँ 9 वर्ष मैले यो क्षेत्रमा बिताएँ, तर अहिलेसम्म मलाई कहिले पनि त्यो सोच पनि आएन, त्यसरी म कुरा पनि गरिनँ। जस्तो लो हाम्रो लोक क्षेत्र यति पछाडि पर्नु अहिले आएर चाहिँ होइन केही खस्कनु र आफ्नो जुन हुन्छ नि व्यक्तिगत पहिचान यति राम्रो गर्न नसक्ने यो कारण पनि हुनसक्छ कि मेलमिलाप छैन एकअर्कामा। जस्तो धेरै विकृति छन्, धेरै समस्या छन् होइन हामीभित्र, तर पनि सबैलाई थाहा छ, सबैलाई समस्या परिरहेको छ, तर एकजुट हुने कुरामा, राम्रा कुरामा हामी लोक स्रष्टाहरू छौँ नि, राम्रा कुरामा कहिले पनि एक हुन नसक्ने कि होइन। यस्तो हो, अब वास्तवमा अब के हुन्छ भने मान्छेले अब सबै सङ्गीतमा अब एउटा समकालीनहरू पक्कै पनि हुन्छ होइन, जो कसलाई जो कसैलाई पनि चाहे तपाईँलाई होस् चाहे मलाई होस् अथवा जसलाई पनि के लाग्छ भने मैले गरेको काम राम्रो भइदिएँ मजो लाग्छ, किनकि मान्छे एउटा सजीव प्राणी, जुन सजीव चिज छ त्यो मान्छे त्यो चिज पक्कै पनि अलिकति स्वार्थी हुन्छ होइन, एउटा स्वार्थको पनि हद हुन्छ र अर्कोलाई कति असर पार्छ भन्ने कुरा हुन्छ होइन। त्यो किसिमले अब मेलमिलापको हिसाबमा चाहिँ बोलचाल राम्रै भएको हुन्छ होइन, अब एउटा क्षेत्र भएपछि कोही अगाडि सँगै दगुरेपछि कोही अघि कोही पछाडि हुने क्रम त भइहाल्छ, तर चाहिँ कसै कसैले अब सोच्नुहुन्छ होला आफू पछाडिबाट अगाडि पुग्न सकेन भने पछाडि थचक भएपछि अर्कोलाई सराप्ने पनि त सोचाइ आउन सक्छ होइन, त्यो किसिमले पनि कतिपय कुराहरू सिर्जना भएका हुन्छन्, तर चाहिँ ममा चाहिँ त्यो लाग्दैन, किनकि अहिले वास्तवमा नेपाली गीत सङ्गीतको मात्रै होइन विश्वभरि गीत सङ्गीतको अवस्था अलिकति सङ्कट हिसाबमै छ होइन। त्यो किसिमले अब कहिले चल्ने कहिले नचल्ने त एउटा समयको विकासक्रम सँगसँगै सिस्टमहरू चेन्ज भइराखेका छन्, र त्यो किसिमले अब फेरि पनि विकास हुन्छ, फेरि अर्को सिस्टम आउला, अर्को प्रविधि आउला, फेरि व्यवसायले चाहिँ राम्रो रूप लिन्छ, यो गीत सङ्गीतले फर्स्ट आउँछ जस्तो लाग्छ। हजुर, अब अलिकति नराम्रा कुराहरू जुन भइरहेका छन् यसको बारेमा अलिकति चिरफार हामीले गरिरहेछौँ होइन। अर्को एउटा कुरा के सुनिन्छ भने जो नयाँ कलाकार हुनुहुन्छ, जो आउने क्रममा हुनुहुन्छ नि, अझ थुप्रै कलाकारहरू हुनुहुन्छ है, कोही शब्द लेखेर मात्रै एल्बम निकाल्ने, कोही लय दिएर, कोही गाएर, कोही केही पनि नगरिकन पैसा हालेर मात्रै यो क्षेत्रमा प्रवेश गर्ने धेरै प्रविधि छ होइन। हामीले उहाँहरूसँग नि भेट्छौँ कि के कारणले तपाईँहरू आउनुहुन्छ भन्दाखेरि के भन्नुहुन्छ भने कुनै एक कलाकारको सहायता लिनुहुन्छ उहाँ यो क्षेत्रमा आउनुलाई, स्थापित कलाकारकै, उहाँले के भनिदिनुहुन्छ भने मेरो कम्पनीबाट निकालेको फलानु एल्बम यति हजार गयो, लाख कट्न लागिसकेको छ, मैले यति करोड कमाउनेवाला छु, सिआरबिडीबाट यति आयो उति आयो भनेर एकदमै नचाहिँदो हल्ला उहाँले त्यो नयाँ कलाकारसँग गएर भनिदिनुहुन्छ कि, ताकि उहाँलाई के महसुस हुन्छ भने साँच्चै यो लोकदोरीमा लाएर त लाखौँ कमाउन सकिँदैछ, रातारात हिट हुने रहेछ भने जस्तो एउटा भ्रम सृजना उहाँले गरिदिएको कारणले नै अहिले जस्ता कलाकारहरू पनि यो क्षेत्रमा आएको हो भन्ने एउटा आरोप चाहिँ स्थापित कलाकारहरूलाई लागेको छ। यस्तो छ के भने अब यथार्थमा भन्ने हो भने चाहिँ अब मान्छेलाई नामको लोभ पक्कै पनि हुन्छ, नाम दाम होइन, धन भयो भने, नाम भयो भने, इज्जत भयो भने मान्छेलाई सबैले त्यो लोभ लागिहाल्छ, यताबाट हुन्छ भने छिट्टो किन नआउने भन्ने पनि हुन्छ। अब सिआरबिटी भन्ने कुरो त आफूले हेऱ्यो भने थाहा भइहाल्छ आफ्नो कति गएको छ, एल्बमको पनि प्रत्येक डिलरलाई सोध्यो भने कति गएको रहेछ त्यो पनि थाहा हुन्छ, तर गफ गर्नेले कसरी गफ गरिरहेछ भन्ने कुरो त आफूले पनि बुझ्न पर्ने हुन्छ नि, हल्ला होइन उसको त्यो हल्लामा लागेन, कागले कान लाग्यो भने कानको पछाडि दगुरो गर्नुहुन्छ उहाँहरू जस्तो 5000 हल्ला भन्दा के लाग्छ भने मान्छेलाई आफूले गरेको काम सफल भयो भने बढी चाहिँ खुसी भएर चाहिँ होइन उसले चाहिँ अझ बढी भने पनि हुनसक्छ होइन, 5 गयो 10 भन्दा अझ गएछ अझ चर्चा भएछ भनेर बजारमा उसले भन्दै हिँड्ला भन्ने लोभ र सोचाइले पनि मान्छेले बढी भन्या हुन पनि सक्छ होइन, तर चाहिँ वास्तवमा वास्तविक कलाकार भएर लाग्ने हो भने चाहिँ ती कुराहरू छोडेर वास्तवमा यथार्थ के रहेछ पहिला बुझेर अनि चाहिँ यसमा लाग्नु हो भने चाहिँ पक्कै पनि आफ्नो मेहनतको परिश्रमको फल चाहिँ ढिलो जाँडो पक्कै पनि। हजुर, अब तपाईँहरू एउटा स्थानमा पुगिसक्नु भएको कलाकारहरूले त अब त यो संस्कृतिलाई कसरी बचाउने, अब नयाँ कलाकारहरू प्रवेश गर्नुहुन्छ, उहाँहरू प्रवेश गरिसकेपछि उहाँहरूलाई स्थापित कसरी गराउने, कुन तरिकाबाट प्रवेश गर्दा राम्रो हुन्छ भनेर साँचा कुराहरू यहाँको यथार्थ कुराहरू भनिदिनु पर्नेमा झन् झुटा कुराहरू झुटो भन्दै त मलाई त थाहा भएन कसले भने झुटो होइन भनेले कसले फेरि तपाईँलाई यसले मलाई ढाँटो भनेर भन्न पनि भएको छ होइन, मेन चाहिँ कुन हिसाबले यस्तोमा प्रवेश गर्न लाग्यो, कुन सोचले लाग्यो, एउटा जग्गा गएर चाहिँ एउटा गरेर यही चल्छ, यसैबाट मैले मनग्गै कमाउँछु, विदेश किन जान पऱ्यो, 50,000-1,00,000 जग्गा जाँदो रहेछ, 2-4 लाख, 5-7 लाख हुन्छ, 5 वर्ष मैले चाहिँ विदेशमा दुःख गरेको यही जग्गाबाट उठाउँछु भनेर चाहिँ धेरै लोभ लिएर आउनु भए पनि हुनसक्छ, अब त्यसमा चाहिँ सुरुकै लगानी डुबेर फेरि
फेरि गाउँ फर्केर फेरि अर्को पैसा खोजेर फेरि विदेश जान तयार पनि गरिरहेको हुनुहुन्छ होइन. मेन चाहिँ आफूले गीत सङ्गीत चाहिँ एउटा सोख हिसाबले एउटा म केही गर्छु आर्थिक भन्दा यही क्षेत्रमा लागेपछि यही क्षेत्रबाट बाँच्न परि नै रहन्छ. जो क्षेत्र हामीले जुन पेसा जुन क्षेत्र अगाडि पनि त्यसबाट चाहिँ मान्छेले एउटा बाँच्नको लागि सहारा खोजिहाल्छ त्यो त अवश्य पनि हुन्छ. तर चाहिँ त्यो सोचाइले लाग्नु पनि त राम्रो होइन. हजुर, लोकसङ्गीतमा जन्म त्यति सजिलो त छैन. कुनै पनि क्षेत्रमा जन्म सजिलो छैन, चाहे आधुनिक होस् चाहे चाहिँ व्यवसाय होस् चाहे चाहिँ शिक्षेत्र होस् चाहे जता होस् होइन, मेहनत त गर्नै पर्छ. त्यही त, तपाईँहरूले कति दुःख गरेर आउनुभयो यो ठाउँमा, कति सङ्घर्ष गर्नु पऱ्यो तपाईँ यो ठाउँसम्म आइपुग्नु भनेपछि त ती कुराहरू यथार्थ रूपमा बाहिर पोखी देखिन्छ. कतिपय कलाकारहरू छन् नि एकैचोटि ठुलो भन्न खोज्ने नयाँ कलाकारहरू पनि आइरहनु भएको छ. किन आसन शासन सिङ्गापन के सिंहासन भन्ने एउटा उखान पनि छ होइन. एकैचोटि उसलाई चाहिँ मेहनत दुःख पैसा भएपछि म यसो गर्छु यसलाई किन्छु यसलाई किन्छु यसलाई किन्छु होइन, अनि चाहिँ उसले गफै सुनेर आइरहेको हुन्छ लगानी गर्छ अनि एकैचोटि गर्दा घप लप डुक्छ अनि उसले पनि कुरा काटेर हिँडेर आउन सक्छ. तर चाहिँ वास्तविक कलाकारले त्यति ढाँड्छ जस्तो मलाई लाग्दैन. यति गयो उति गयो भन्दा जमानाहरू पाँचको सात भन्ला पाँचको अलि के अरे नौ भन्ला अलिअलि त ढाँटे होला भने त्यो ढाँटेको आफूले यथार्थ थाहा हुन्छ, ढाँटेको पछाडि पनि त लाग्नु भएन. हजुर, यतिखेर अर्को एउटा गीत राख्यो, त्यस पछाडि अन्य तपाईँका व्यक्तिगत कुराहरू तपाईँका सङ्घर्षका कुराहरूको साथमा हामी आउनेछौँ. कुन चाहिँ गीत राखौँ अब? हिमाल सेतै छ हाँस्ने बोल्ने हजारौँ भयो नि यो मात्रै चाहिँ मेरो अन्तिम पछिल्लो एल्बम हो. हजुर, अन्तिम चाहिँ नभन पछिल्लो एल्बम, अब यस पछाडि फेरि अर्को. यस क्षेत्रका केही विकृति विसङ्गतिका बारेमा हामीले चर्चा गऱ्यौँ. अब जाउँ तपाईँका व्यक्तिगत प्रसङ्गतर्फ. अब कतिजनाले त तपाईँको यथार्थ कुरा थाहा पाइसक्नु भएको छ होला, जस्तो कि तपाईँ कहाँबाट आउनुभयो, कसरी सङ्घर्ष गर्नुभयो, कसरी यो ठाउँमा अहिलेसम्म स्थापित भएर रहनुभयो होइन. कतिले त थाहा नपाउनु भएको पनि हुनसक्छ, धेरै चासो राखेर हेरिरहनु भएको छ यतिखेर टेलिभिजन होइन. उहाँलाई अलिकति तपाईँको ब्याकग्राउन्ड अथवा कसरी यो क्षेत्रमा आउनुभयो, कसरी सङ्घर्ष गरेर यत्तिको उचाइमा पुग्नुभयो, यसको बारेमा थोरै चर्चा गराउनु. वास्तवमा के छ भने अब मेरो आफ्नो व्यक्तिगत जुन जिन्दगीका कुराहरू छन् नि त सबै कुराहरू सुरुबाट गऱ्यो भने चाहिँ त्यो अलिक समय पनि हुँदैन होला, अब धेरै लामो हुन्छ होला. तर एउटा गीत सङ्गीतको किसिमले एउटा दुःखको कुरा अब एउटा चाहिँ स्ट्रगल पिरियडका कुरा गर्नुपर्दा अब गाउँबाटै मलाई गीत सङ्गीतको एकदम चाहना थियो. हजुर, म पर्वत जिल्ला गुरुङ गाविसमा म जन्म भएको हो मेरो होइन. त्यहाँबाट चाहिँ सानैबाट सोख हुनाले चाहिँ गाउँबाटै कलेजबाट गीत गाउँदै गाउँदै एउटा केही चाहना बोकेर चाहिँ यही क्षेत्रमा चाहिँ कस्तो हुँदो रहेछ, गीत गाएर कलाकार बन्न सकिन्छ कि सकिँदैन, मेरो चाहिँ कलाकारिता कतिको रहेछ, नभए यसलाई मेहनत गरौँला भन्ने किसिमको काठमाडौँ आयो. हामी आउँदाको दिनमा चाहिँ एउटा आफै कल्पना गर्नुहोस् गाउँको एउटा चाहिँ केटा सहरको यो रमझमरमा यो चाहिँ खाडलमा छिर्दाखेरि उसलाई के कस्तो भा होला मलाई के हुन्छ भन्ने कुरा त हामी पनि सहजै कल्पना गर्न सक्छौँ. त्यहाँबाट चाहिँ एउटा यसो के अरे काठमाडौँ आयो, आए पछाडि गुरुहरू खोज्ने क्षेत्र चासो यही भएको हुनाले चाहिँ कलाकारहरूलाई भेट्ने अनि चाहिँ उहाँहरूको सुझाव सल्लाहहरू लिने होइन. अनि चाहिँ कसलाई भेट्नुभयो सुरुमा, कसले साथ दिनुभयो तपाईँलाई? सुरुमा चाहिँ मैले डिबी गुरुङ दाईलाई भेटेको थिएँ 1956 सालमा. पुरानो गायक हुन्छ रेडी नेपालको पाँच थरको, उहाँलाई चाहिँ मैले यसमा सर पहिला भेटेको थिएँ. उहाँबाट चाहिँ उहाँहरूको एल्बममा उहाँले धेरै कुराहरू चाहिँ मलाई सहयोग गर्नुभयो. उहाँको एल्बममा मलाई गीत गाउने अवसर पनि दिनुभएको थियो. त्यस पछाडि धेरै अग्रजहरूको सहयोग पाएँ, धेरै गुरुहरूसँग मैले सिक्दै आएँ अनि बिस्तारै बिस्तारै अनि यो क्षेत्रमा चाहिँ कल्चरहरू गर्दै गर्दै गाउँदै गाउँदै एल्बमहरूतिर हुँदै हुँदै चाहिँ जस यहाँसम्म चाहिँ अझै गर्दैछ. हजुर, पहिलो एल्बम तपाईँको? मैले पहिलो गीत गाएको एल्बम चाहिँ 90 सालको भुइँचालो भन्ने हो, 2056 सालमा मैले. तपाईँ गाउनु भएको अरूको एल्बममा के आफ्नो? अरूको डिबी गुरुङ दाईकै एल्बम हो त्यो. त्यसमा चाहिँ मैले 56 सालमा गाउने अवसर दिनुभएको थियो त्यो हो. तर पहिलो एल्बम चाहिँ मैले 56को बिचतिरबाट मैले सुरु गरेको थिएँ. एउटा जुजु गुरुङ दाई हामी भएर कुरा काटेर भन्ने एल्बम गरेका थियौँ. तर सुरुको हुनाले चाहिँ त्यति जान लगानी लाग्थ्यो त्यतिखेर एउटा, त्यतिखेर चाहिँ हामीले 16,000मा चाहिँ रेकर्डिङ सकेका थियौँ. रेकर्डिङ सबै भनौँ न, त्यो एउटा चाहिँ तपाईँको एकल प्रस्तुति थियो. त्यो एकल प्रस्तुति थियो. त्यो अलिकति अझ व्यक्तिगत कुरातर्फ जाउँ है. त्यो पैसा चाहिँ तपाईँले कसरी आफूले कमाएर त्यहाँ लगानी गर्नुभएको थियो कि घरबाट लिएर आएर? होइन, त्यतिखेर मैले चाहिँ ऊ गर्थेँ के अरे, बेलुका गीत गाउँथेँ मैले होटेलमा, गीत गाउँथेँ
गाउँदाखेरि दाइहरूमा मिलेर सेयर गरेर चाहिँ हामीले गरेका थियौँ। हजुर, कतिपय कलाकारहरू त हुन्छ नि घरबाट जग्गा बेचेर, कतिजना कतिले एक समय लगाएको खेतको बाली बेचेर पनि यहाँ आएर गीत रेकर्ड गराएको थाहा छ हामीलाई, त्यो स्थिति तपाईँलाई परेन? किनकि म त्यो सोचले पनि आएको थिइनँ होइन, एउटा चाहिँ मेरो छुट्टै सोचाइ थियो, छुट्टै कलाकारितामा लाग्छ, यो क्षेत्रमा चाहिँ केही गर्छु भन्ने मेरो चाहना थियो, यस क्षेत्रमा दुःख गर्नुपर्छ, यस क्षेत्रमा लाग्ने भएपछि सिक्नुपर्छ भन्ने किसिमको मेरो सोचाइ हुनाले चाहिँ कहिले पनि मैले घरबाट चाहिँ यो क्षेत्रमा चाहिँ गीत सङ्गीत लगाउन चाहिँ एक रुपियाँ खर्चिनु चाहिँ परेन। हजुर, तपाईँको स्वर यति मिठो हुनुमा के छ राज? तपाईँको भनौँ न पुर्ख्यौली पनि यस्तो यही पेसामा हुनुहुन्थ्यो अथवा तपाईँ एक्लै हुनुहुन्छ यो क्षेत्रमा? मिठो भन्नुभयो, म आफूलाई त खासै मिठो भए जस्तो लाग्दैन होइन। स्वर त मानिसहरूमा पक्कै पनि एउटा एउटा आवाज हुन्छ होइन, त्यसलाई चाहिँ एउटा मेहनत पनि हो, तर गाउनु त मम्मीले गाउनुहुन्थ्यो, अलिअलि बुवाले गाउनुहुन्थ्यो होइन, त्यो गाउँको माहौलमा त्यो प्रकृति त्यो संस्कृतिमा चाहिँ गीत गाउने भइ नै रहन्थ्यो, तर चाहिँ हाम्रो खानदानबाट चाहिँ कोही पनि यो क्षेत्रमा चाहिँ अहिलेसम्म लाग्नु भएको छ। तपाईँ गाउँमा रोदी गाउन पनि जानुभयो होला? रोदी भन्दा हाम्रो गाउँ त रोदी बस्ने त्यस्तो चलन चाहिँ थिएन, भजन कीर्तनहरू त्यहाँको चाहिँ चाडपर्वहरू महोत्सवहरू भए अनि त्यहाँ कार्यक्रमहरू स्कुलहरूतिर त्यस्तोमा चाहिँ गाइन्थ्यो। हजुर, जस्तो पर्वतमा हुर्किनु भयो होइन, तपाईँको बाल्यकाल त्यहीँ बित्यो, कुनै एउटा विशेष भाका पर्वतको जुन भाका त्यति आएको छैन बाहिर, कुनै याद छ तपाईँलाई जुन भाका तपाईँ बाल्यकालमा गाउनुहुन्थ्यो? कस्तो भने गीतहरू छन् हामीले सुन्दा पनि लगभग चाहिँ हामी बुझ्ने हुने बेलामा रेडियोहरू थियो गाउँतिर होइन, रेडियोबाट गीतहरू बस्थे, अब हामीले बुढाबुढीहरूबाट सुन्ने हो गीतहरू होइन, अब त्यस्तो खासै त्यहीँको लोकल यस्तै गीत भन्ने चाहिँ खासै त्यस्तो मलाई लागेन। अब पुराना गीतहरू छन् ती हामीले गाउन पनि अहिले पनि जानिँदैन, अब त्यहाँ बारुले भन्ने अब हाम्रोमा अहिले जति चलिरहेको छ भजन, रोइला भजन भए, झ्याउरे भयो, यिनीहरू भइहाले होइन, साले जो अब यिनै गीतहरू चाहिँ त्यहाँ गाइन्थ्यो, अलिकति थोरै अलिकति यताउति फरक भए पनि लगभग चाहिँ गीतहरू चाहिँ यस्तै नै गाइन्थ्यो, खासै त्यस्तो यही नै त्यहाँको भन्ने चाहिँ यी समग्रमा जति गीतहरू छन् लगभग त्यहाँ चाहिँ हामीले गाउने गीतहरू चाहिँ बस्थे गाउँथे सुनिन्थ्यो। तपाईँलाई सुरुमा याद भएको गीत हुन्छ नि, सानैमा खुब गाइन्थ्यो यो गीत, मलाई यो गीत साह्रै याद छ भने जस्तो हुन्छ नि, अहिले सम्झिँदाखेरि चाहिँ कुन चाहिँ भाका याद छ त? खै मलाई गीतहरू चाहिँ गाउँथे यही गीत भन्ने चाहिँ मैले त्यस्तो सम्झनातिर लागेन, कतिखेरबाट गाउँदै गाउँदै आइयो होइन, यही गीत मैले गाएँ होला पहिलोचोटि भन्ने चाहिँ खासमा धेरै गीत गाइन्थ्यो होइन, पुरानो गीतहरू राम्रो लाग्थ्यो, कतिखेर कुन गीत गाइन्थ्यो, कतिखेर कुन गाइन्थ्यो, किन अहिले चाहिँ यसरी इन्टरभ्यू दिन हिँडिन्छ, यसरी बोल्नुपर्छ भन्ने सोचाइ भएको छ, त्यो याद गरिन्थ्यो होला, तर चाहिँ त्यो नभएको हुनाले चाहिँ के गाइयो, पुरानो गीतहरू चाहिँ जस गाइन्थ्यो धेरै नै। हजुर, एउटा गाउँबाट आएको ठिटो पर्वते ठिटो भनौँ है, काठमाडौँ आएर जब आफ्नो आवाजमा गीत गाउन सक्ने सक्षम भइसकेपछि एल्बमको लागि जब तपाईँले गीत गाउनु भयो, रेकर्ड भयो, त्यो गीत रेडियोबाट बस्न थालिसकेपछि तपाईँले सुन्नुभयो होला होइन, कस्तो अनुभव हुँदो रहेछ त्यतिखेर, कस्तो मनमा के आउँदो रहेछ? कस्तो भने अब रेडियोबाट त बरु रेकर्डिङ भयो, रेडियोमा गयो, बज्यो, खुसी लाग्ने कुरा नै भयो, तर त्योभन्दा नि पहिलोचोटि गाउँदाखेरि स्टुडियोभित्र छिरे पछाडि उतापट्टिबाट भनौँ स्टुडियोबाट गाएपछि यतापट्टि आएर सुन्दाखेरि एकदम खुसी लागेको थियो, त्यतिखेर चाहिँ जब मलाई गायक भएपछि कस्तो आफैले आफैलाई हुन्छ नि मेरो गीत रेकर्ड अझ राम्रो भयो अरूले भन्दाखेरि आफैलाई चाहिँ एकदम म गायकै भएछु कि अनि सपना विपना जस्तो लाग्ने भएको थियो। अब अहिले पनि त तपाईँहरूलाई एक किसिमको सम्मान त दर्शक महानुभावले दिनुहुन्छ विभिन्न कार्यक्रमहरू मार्फत जाँदाखेरि होइन, अब केही समय अगाडि भनौँ अझ कलाकार कम हुनुहुन्थ्यो त्यतिखेर, तपाईँहरूलाई दर्शकहरूले देख्न पनि निकै मुस्किल हुन्थ्यो होइन, त्यतिखेर बाहिर प्रतिक्रिया कस्तो हुन्थ्यो दर्शकहरूको, कुनै ठाउँमा जाँदाखेरिको घटना याद छ तपाईँलाई? त्यस्तो खासै मलाई त्यस्तो घटना एकदमै अनौठो प्रतिक्रिया जनाउनु भएको कुनै अनौठो खास त्यस्तो छैन, अब मैले अलिकति जमाना चेन्ज भइसकेको थियो, ट्र्याक सिस्टम आइसकेको थियो हामीले गाउँदा, हामीले गीत गाइसकेपछि भिजुअल गर्ने चलन लगभग सुरु हुँदै थियो, पहिलाको दुई चारवटा गीतहरू त भिजुअलहरू भएनन् होइन, दुई चारवटा एल्बम, त्यस पछाडि अब जब भिजुअल गर्न थालेँ गीत चल्न थालेँ, अनि त्यस पछाडि चाहिँ त श्रोताहरूले दर्शकहरूले हेर्न थाल्नुभयो, अनि त्यस पछाडि बल्ल कार्यक्रमहरूतिर पनि हिँड्न थालियो होइन, त्यो भएको हुनाले चाहिँ खासै त्यस्तो नौलो एउटा अविस्मरणीय त्यस्तो घटना भनेको त्यस्तो खासै चाहिँ भएको छैन लाग्थ्यो त्यस्तो। ठिकै छ, यतिखेर अर्को एउटा गीत सुन्न मन लागेको छ तपाईँको आवाजबाट, कुन गीत सुनाउँदै हुनुहुन्छ यतिखेर? अहिले चाहिँ म एउटा नयाँ गीत नै सुनाउँछु, अनि अब आउने एल्बमको एउटा गीत छ, त्यही गीतमा गाउँछु। हे नतवार नभइयो पार नभइयो
पार जीवन देखी लाग्दै छ धिकार सत्य सत्य यो मन्थिर भात कि त मलाई मुक्ति देऊ पीरबाट कि धकल देऊ तारे भिरबाट हुन्छ धेरै धेरै धन्यवाद मिठो आवाजमा मिठो गीत सुनाइदिनु भयो र दर्शकहरूले केही समय पछाडि यो गीत मिडियाबाट पनि पक्कै हेर्न र सुन्न पाउनुहुन्छ हामी कार्यक्रमको लगभग अन्त्यन्त्यतिर आइसकेका छौँ तपाईँका केही व्यक्तिगत कुराहरू जसलाई थाहा थिएन दर्शक महानुभावहरूलाई उहाँलाई थोरै जानकारी भयो अब छुट्टा मिठा प्रसङ्गहरूतर्फ लागौँ है हजुर हजुर आमा आमा मेरो लागि आमा त आमा नै हुनुहुन्छ हजुर निकै छोटो प्रश्न छोटै जवाफ भनेको ठ्याक्कै छोटै दिनुहुँदो रहेछ जीवनलाई कसरी हेर्नुहुन्छ जीवन भनेको अब वास्तवमा हामी त एउटा स्टेजको एउटा क्यारेक्टर जस्तो हो पात्र हौँ है एउटा चाहिँ केही समयमा हामी केही समयबाट इन्ट्री हुन्छौँ केही समयमा आफ्नो रोल गर्छौँ फेरि चाहिँ हामी अस्ताउँछौँ एउटा क्यारेक्टर जस्तो हो स्टेजमा जीवनमा एक चिज चाहिँ तपाईँले गर्नै सक्नु भएको छैन भने त्यो चिज के हुनसक्छ मान्छेले सोच्यो भने त एकै चिज यस्तो भन्ने त खासै छैन मान्छेले जे जे पनि यो मान्छेको मन चाहिँ जे गर्न पनि मन लाग्छ एक चिज गर्दैन एक चिजबाट सफल हुँदैन के अरे सन्तोष हुँदैन त्यसको चाहनाहरू बढेको बढै गर्छन् खासै त्यस्तो चिज छैन हजुर तपाईँ भिजुअलमा पनि देखिरहनुहुन्छ लिपसिङमा कहिले त्यतिखेर आफूले हेर्दाखेरि के राम्रो लाग्छ आफ्नो मैले त्यो बारे सोच्दै सोच्दिनँ म हेरेर छु अन्त्यमा दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ शुभ सङ्गीत हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा चाहिँ तपाईँहरूको मायाले गर्दा आशीर्वादले गर्दा आज यो ठाउँमा आएर प्रत्यक्ष तपाईँहरूमा आज बोल्ने अवसर पाएको छु यसमा म आफूलाई एकदम गौरवान्वित ठान्दछु र तपाईँलाई धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु तपाईँहरूको माया हौसला पायो भने पक्कै पनि अन्य नयाँ नयाँ सिर्जनाहरू अझ राम्रो लिएर आउने उपस्थित हुनेछु र त्यस पछाडि जब यो टेलिभिजनले मलाई प्रत्यक्ष यहाँ ल्याएर चाहिँ श्रोताहरूमा प्रत्यक्ष कुरा गर्ने अवसर दिनुभयो नेपाल यो नेपाल टेलिभिजन टु परिवार नेपाल टेलिभिजन परिवार र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो हजुरलाई पनि अनि यहाँको परिवारलाई एकदम धेरै धेरै धन्यवाद दिन्छु हजुर विमलराजी हामीलाई पनि समय उपलब्ध गराइदिनु भयो हाम्रो निमन्त्रणालाई स्वीकारेर स्टुडियोसम्म पालिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँका आगामी प्रस्तुतिहरू पनि निकै सफल रहनु हाम्रो तर्फबाट शुभकामना व्यक्त गर्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ हस्त नमस्कार हस्त नमस्कार